चुनावी माहौल बिस्तारै तात्दै गइरहेको बेला नेकपा एकीकृत समाजवादीका केन्द्रीय सदस्य एवं जिल्ला अध्यक्ष सहित केही नेताहरू नेकपा एमाले प्रवेश गरेसँगै यतिखेर गुल्मीको राजनीति तरंगित भएको छ। नेकपा एमालेका उपमहासचिव प्रदीप कुमार गेवाली र सचिव गोकर्ण विष्टको उपस्थितिमा नेकपा एकीकृत समाजवादीका केन्द्रीय सदस्य तथा जिल्ला इन्चार्ज गणेश खनाल र जिल्ला अध्यक्ष नरेश भण्डारी एमालेमा फर्किनु भएको हो। एकीकृत समाजवादीको पूरै जिल्ला कमिटीले एमालेमा समाहित भनिएको कार्यक्रममा खनाल र भण्डारी दुई नेताका अलावा सुरुमा समाजवादीमा देखिएका हिमाल थापा, मदन विष्ट, रामुगंज कणेल, मदनदीप घिमिरे, हरिकुवर मात्रै उपस्थित हुनुहुन्थ्यो। उक्त अवसरमा बोल्दै नेकपा एमालेका उपमहासचिव प्रदीप कुमार गेवाली र सचिव गोकर्ण विष्टले पार्टीबाट अलग भएकाहरू फर्किएसँगै कम्युनिस्ट पार्टी बलियो भन्ने बताउनुभयो। कम्युनिस्ट आन्दोलनलाई भत्काएर काङ्ग्रेसलाई बलियो बनाउने, दक्षिणपन्थी शक्तिलाई बलियो बनाउने कुराको सहयोगी साक्षी त बन्न सकिँदैन। अरू थुप्रै कुराहरू जे जे होला तिनीहरू भित्र बसेर छलफल गरौँला। यो कुरामा जब हाम्रा नेताहरू त्यही बाटोमा हिँड्न लाग्यो र त्यहाँबाट फर्काउन नसकिने देखियो, हामी अब त्यो कुरामा त हामी सहयोगी बन्न सक्दैनौँ भन्नुभएको छ। एकदमै महत्त्वपूर्ण निर्णय गर्नुभएको छ। उहाँहरूको निर्णयले जिल्लामा पार्टी बलियो भएको छ। व्यक्तिगत रूपमा उहाँहरू कसैको पनि यो निर्णयका अघिल्लो निर्णयका निम्ति उहाँहरू व्यक्तिगत रूपमा जिम्मेवार हुनुहुन्थेन। त्यो पार्टीमा कमराहरू जुन ढङ्गले पार्टीलाई एकताबद्ध गरेर एउटा महत्त्वपूर्ण जिम्मेवारीका साथ पार्टीको अभियानलाई सम्पादन गर्ने गरी कमराहरूले जुन प्रकारको प्रतिबद्धता व्यक्त गर्नुभएको छ, म फेरि पनि पार्टीको तर्फबाट कमराहरूलाई आश्वस्त पार्न चाहन्छु कि कहीँ कतै हाम्रो पार्टीभित्र नजिकको टाढाको अथवा अन्यथा व्यवहार गर्ने गरी कमराहरू यो ढङ्गले आउनुभएको भन्दा त्यो प्रकारले कमराहरूले अन्यथा महसुस गर्ने गरी कुनै पनि प्रकारको भेदभावपूर्ण व्यवहार गरिने छैन, सम्मानजनक खालको व्यवहार। नेकपा एमाले र नेकपा एकीकृत समाजवादी बीच पार्टी एकता भएको भनेर ब्यानरमा राखिएकोमा नेकपा एकीकृत समाजवादीले भने आपत्ति जनाएको छ। पार्टीका केन्द्रीय सदस्य तथा लुम्बिनी प्रदेश कमिटी अध्यक्ष सोम प्रसाद पाण्डेले दुई चारजना मात्रै एमालेमा गएको बताउँदै एकताको नाममा अराजनीतिक काम गरेको बताउनुभयो। गुल्मीमा के एकताको नाम लिएको थाहा छैन मलाई, यो चाहिँ जनतामा भ्रम छर्ने कुरा हो, कपोकल्पित कुरा हो र उहाँहरू जानुभएको छ, यसमा हामीलाई भन्नु केही छैन। उहाँको इच्छा कुरा हो, उहाँलाई आउनुहोस् भनेर हामीले बोलाएर तानेर लिएर आएर चाहिँ नेकपा एकीकृत समाजवादीको अध्यक्ष उहाँहरूलाई चाहिँ पार्टीको इन्चार्ज बनाएको भने उहाँहरू आफू खुसीले आउनुभएको, त्यो मात्रै उहाँ एग्रेसिभ भएर चाहिँ पार्टी काम गर्छु र नेकपा एकीकृत समाजवादीलाई गुल्मी जिल्लामा सबभन्दा एक नम्बरको पार्टी बनाउँछु भनेर उहाँले घोषणा गर्नुभएको, अब किन फेरि फर्केर जानुभयो थाहा छैन। तर पार्टी एकता कुरा त यी वाहिघात कुरा हो नि, यो चाहिँ यो जनतालाई भ्रम छर्ने कुरा हो, यो अराजनैतिक कुरा हो। त्यसो त नेकपा यसका केन्द्रीय सदस्य तथा जिल्ला सह विश्वकर्मा उपाध्यक्ष राम मल्ल ठकुरी र अर्का उपाध्यक्ष चन्द्र सुनारले विज्ञप्ति जारी गर्दै एमालेमा प्रवेश गरेका दुई नेतालाई कारवाही गरेको जानकारी दिनुभएको छ। गैर राजनीतिक ढङ्गले पदको दुरुपयोग गरी दुईजना व्यक्तिले नेकपा एकीकृत समाजवादी र नेकपा एमाले बीच एकताको घोषणा भयो भनी भ्रमपूर्ण कुप्रचार गरी पार्टी विपरीत कार्य गरेकाले खनाल र भण्डारीलाई साधारण सदस्य समेत नरहने गरी कारवाही गरिएको विज्ञप्तिमा उल्लेख गरिएको छ। राज्य खबरका लागि गुल्मीबाट प्रेम सुनारको रिपोर्ट।